नमस्कार आदरणीय दर्शक महानुभावहरू, हाम्रो अदालतमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। न्यायिक जवाफदेहिता र पारदर्शिताको प्रवर्धन गर्ने उद्देश्यले न्यायालयका काम कारबाहीहरूलाई सही र यथार्थ रूपले जानकारी दिलाउने उद्देश्यले सर्वोच्च अदालतबाट सञ्चालन गरिएको कार्यक्रम हो हाम्रो अदालत। हाम्रो अदालतमा हामी न्याय र कानुनका कुरा गर्छौँ, नागरिकका न्यायिक चासो र सरोकारका विषयमा छलफल गर्छौँ र नागरिकका न्यायिक समस्याहरूलाई उचित तरिकाले सम्बोधन गर्ने प्रयास गर्छौँ। हजुर, कानुनहरू त बनाइन्छन् र प्राय सबै कानुनहरूका विषयवस्तुमा नागरिकहरू नै रहेका हुन्छन्। एउटा अन्यायमा परेको नागरिकले न्याय प्राप्तिको मार्ग जति सजिलो र सरल रूपमा महसुस गर्न सक्दछ, त्यति नै न्याय व्यवस्थाप्रति उसको भरोसा र विश्वास बढेर आउँछ। न्यायिक प्रक्रिया जति मितव्ययी हुन्छ, जति कम खर्चिलो हुन्छ, त्यति नै नागरिकहरू न्यायालयको दायरामा समेटिन सक्छन्। के छ त अहिलेसम्म बनेका कानुनहरू, कार्यविधिहरू र अदालतका पद्धति र प्रक्रियाहरूमा नागरिकका लागि बनेका कानुनहरूको कार्यान्वयनको अवस्था, सुविधाको अवस्था र न्याय सम्पादनको अवस्था, यिनै विषयमा केन्द्रित रहेर आज हामी न्यायमा नागरिकको सहज पहुँचको अवस्था र नागरिकलाई कानुनी सहायताको अवस्थाको बारेमा हाम्रो अदालतमा हामी संवाद गर्न गइरहेका छौँ। र हामीसँग यो संवादका लागि हुनुहुन्छ आज सर्वोच्च अदालतका सहरजिस्ट्रार एवं मुद्दा महाशाखाका प्रमुख श्री नकुल सुवेदीज्यू। नमस्ते। यसरी नै हामीसँग अर्का अतिथि हुनुहुन्छ सर्वोच्च अदालत बार एसोसिएसनका अध्यक्ष अधिवक्ता श्री कृष्ण प्रसाद सापकोटाज्यू। यहाँहरू दुवैजनालाई हाम्रो अदालतमा हार्दिक स्वागत छ। धन्यवाद। म कुराकानीको क्रम नकुल सुवेदीज्यूबाट सुरु गर्न चाहन्छु। सुवेदीज्यू, भनिन्छ औपचारिक न्यायमा अझ बढी औपचारिकताका कुराहरू हुन्छन् र अदालतबाट सम्पादन गरिने न्यायमा पनि यिनै औपचारिकताका कुराहरू हेरिन्छ। कानुनका कुरा, कार्यविधिका कुरा, विधि र प्रक्रियाका कुरा र त्यहाँभित्रका औपचारिक पद्धतिका कुराहरूमा अल्झँदै गर्दा न्यायमा विलम्बता हुन्छ भन्छन्। न्याय प्राप्तिको चाहना बोकेर अदालत गएको नागरिकले छिटो न्याय पाउने कुराहरूमा हाम्रा यिनै औपचारिकताहरूले विलम्ब गर्छ भन्ने नागरिकको तहमा गुनासो छ। खास गरी तल्लो तहका अदालतहरू भन्दा यो समस्या सर्वोच्च अदालतमा अझ बढी छ भन्ने गुनासो सुनिन्छ। के लाग्छ, यहाँ मुद्दा महाशाखाको प्रमुख हुनुहुन्छ, सर्वोच्च अदालतले गरिरहेको के छ? धन्यवाद हेमन्तजी। सबभन्दा पहिला यहाँले जुन प्रश्न उठाउनु भयो यो अत्यन्त सान्दर्भिक प्रश्न हो। सायद अदालतको मुद्दा मामिलाको प्रक्रिया उठ्यो भने अदालतमा किन ढिलाइ हुन्छ भन्ने प्रश्न जुनसुकै फोरममा पनि उठ्ने गरेको देखिन्छ। म पृष्ठभूमिमा के भनौँ भनेदेखि सर्वोच्च अदालतको सन्दर्भमा कुनै पनि व्यक्ति सर्वोच्च अदालतमा आउनु पूर्व जिल्ला अदालत र पुनरावेदन अदालतको तहमा मुद्दा को प्रक्रिया मार्फत आउनुपर्ने भएको हुनाले केही वर्ष त्यहाँ अलरेडी समय लागिसकेको हुन्छ। त्यस भएर सर्वोच्च अदालत त यति संवेदनशील छ, सर्वोच्च अदालतमा प्रवेश गर्दाको दिनमा नै ढिलाइ भइसकेको हुन्छ। एउटा यो पृष्ठभूमिको हेक्का राख्न जरुरी छ। दोस्रो कुरा, बाहिर जति ढिलाइ छ, साह्रै ढिलाइ छ भन्ने जुन वर्षौँ वर्ष कुर्नुपर्छ भन्ने जुन एउटा जनमानसमा आम धारणा रहेको छ, हाम्रो तथ्याङ्कले के देखाउँछ भनेदेखि सर्वोच्च अदालतमा भएका मुद्दाहरूमध्ये फैसला भएका मुद्दाहरू हेर्दा 16% मुद्दा 1 वर्षभित्र फर्चोट भएको छ, 47% मुद्दा 2 वर्षभित्र फर्चोट भएको छ। भनेको 2 वर्षभित्र 64% मुद्दा फर्चोट भएको देखिन्छ र बाँकी रहेको 2 वर्षमा अर्को 28% मुद्दा फर्चोट भएको छ। त्यसो हुँदाखेरि 4 वर्षभित्र हामीले 92% मुद्दा फर्चोट गरेका छौँ र 4 वर्षभन्दा पनि बढी लागेको मुद्दा 8% देखिन्छ। यद्यपि हामीले 4 वर्ष लागेर 4 वर्षमा फर्चोट गरिसक्यौँ, 2 वर्षमा फर्चोट गरिसक्यौँ, यसमा विलम्ब छैन भन्न खोजेको कुरा होइन। तर के भनेदेखि यसमा ढिलाइको कारणमा बेसिकली अदालतले यस्तो कार्यविधिको पालना गर्नुपर्छ जुन चाहिँ कुनै हालतमा पनि सम्झौता गर्न सकिँदैन, अनिवार्य रूपमा पालना गर्नुपर्छ, जुन नन नेगोसिएबल भ्यालु हो। त्यसमा ढिला भइसक्यो, हामी म्याद तामेली नगरिकन फैसला गरौँ भनेर अदालतले भन्न सक्दैन। ढिला भइसक्यो, हामीले साक्षीलाई प्रतिरक्षा गर्ने, साक्षीको जिरह नगरिकन, साक्षीको बकपत्र नगराइकन गरौँ भनेर भन्न सक्दैन। त्यस कारणले गर्दा नम्बर 1 के हो भनेदेखि निश्चित कार्यविधिको पालना अनिवार्य रूपमा गर्नुपर्छ, जसले हामीले प्राकृतिक न्यायको सिद्धान्त लगायत अनिवार्य रूपमा पालना गर्नुपर्ने कार्यविधिका दृष्टिकोणले हेर्ने गर्छौँ। त्यो एउटा कुरा छ। अब दोस्रो कुरा भनेको हाम्रा कार्यविधि सम्बन्धी कानुनहरू पुराना छन्, जटिल छन्, क्लिष्ट छन्, त्यसपछि प्रक्रियामुखी छन्, जसले लामो कार्यविधि खोज्छ। उदाहरणको लागि म्याद तामेली हामीले पटक पटक गर्नुपर्ने अवस्था देखिन सक्छ। साक्षीलाई बोलाउनु पर्ने, झिकाउनु पर्ने, प्रतिरक्षा गर्नुपर्ने कुराहरू त्यो कुरा छ।
तेस्रो कुरा भनेको सरकारवालाको भूमिका पनि छ। अहिले के देखिएको छ भनेदेखि अदालतमा हुने सम्पूर्ण गतिविधिको सोल रेस्पोन्सिबिलिटी अदालतले लिनुपर्ने जस्तो यो देखिन्छ। जस्तो के भने अदालत एक्लैले आइसोलेसनमा मुद्दा फर्स्योट कारबाही किनारा गर्न सक्दैन र गर्दैन पनि। अदालतको ढिलाइको सरोकार बारको भूमिकासँग सम्बन्धित छ, अनुसन्धान र अभियोजनको भूमिकासँग सम्बन्धित छ, अरू सडक पक्षको भूमिकासँग सम्बन्धित छ, सरकारका अरू निकायहरूसँग सम्बन्धित छ। उदाहरणको लागि अदालतले मागेको मिसिल सम्बन्धित निकायले समयमा दिँदैन भनेदेखि अदालतले समयमा फर्स्योट गर्न सक्दैन। मैले आज मात्र हेर्दै थिएँ, हामीले कम्तीमा पनि 298वटा मिसिलमा एउटै जवाफ माग्नको लागि, एउटै मिसिल माग्नको लागि हामीले 3 पटकभन्दा बढी पत्राचार गरेका छौँ। महिना वर्ष कुरेका छौँ। त्यसो भएपछि अदालतले कसरी छिटो फर्स्योट गर्न सक्छ? यी त भयो समस्याका कुरा। अदालतमा समस्या लिएर आएको एउटा नागरिकका लागि अदालतका समस्या उसका लागि ठुलो, उसको समस्याको समाधान उसको अपेक्षा हुन्छ। अदालतभित्रका आन्तरिक समस्या समाधान गर्ने जिम्मा अदालतको आफ्नो हो। कार्यविधिमा जटिलता रहन, प्रक्रियामा पनि केही विलम्बता हो, त्यसलाई छिटो गरेर एउटा व्यक्तिलाई छिटोभन्दा छिटो न्याय सम्पादनको अनुभूति दिलाउनका लागि पो हाम्रा प्रयासहरू केन्द्रित हुनु पर्यो। हामीसँग समस्याहरू छन् भनेर समस्याको जानकारी मात्रै व्यक्तिलाई गराएर त हुँदैन होला। समस्याको जानकारी होइन, उसले त समस्याको समाधान खोजेको छ। यसका लागि यी प्रक्रियाहरू जो विलम्बसँग जोडिएका छन्, जो समस्यासँग जोडिएका छन्, तिनको समाधानका लागि हाम्रा प्रयास के छन्? यो ढिलाइ र विलम्बमा हाम्रो कुनै भूमिका छैन भनेर चुप लागेर बसेको छैन। अदालतले आफ्नो तहबाट अथवा कानुन संशोधन गर्ने, व्यवस्थापिकीय सुधार गर्ने लगायत हर काममा यो प्रतिबद्ध छ, कटिबद्ध छ। उदाहरणको लागि हामीले मुलुकी ऐनमा भएको जटिलतालाई संशोधन गर्नको लागि यो देवानी संहिता, फौजदारी कार्यविधि संहिता लगायतको नयाँ संहिताहरू, प्रस्तावित संहिता संसदमा दर्ता भइसकेको छ। मेरो विचारमा यी कार्यविधिमा एउटा महत्त्वपूर्ण सुधार यी संहिताहरू लागू भएपछिको स्थितिमा आउनेछ। दोस्रो कुरा भनेको अदालतले आफैले एउटा रणनीतिक योजना बनाएर मुद्दा मामिलामा हुने ढिलाइलाई कसरी कम गर्न सकिन्छ भन्ने मूल केन्द्रबिन्दु बनाएर रणनीतिक योजना जारी गरेको छ। पहिलो रणनीतिक योजनाको अवधि समाप्त भएर अहिले दोस्रो रणनीतिक योजना चलिरहेको छ। यसको प्रमुख केन्द्रबिन्दु भनेको मुद्दा मामिलामा लाग्ने अवधि कटौती गर्ने र मुद्दा मामिलालाई जतिसक्दो छिटो फर्स्योट गर्ने हो। यसले टार्गेट फिक्स गरेको छ, 1 वर्षभित्र हामी सकेसम्म मुद्दा फैसला गरिसक्नुपर्छ भनेर समय निर्धारण गरेको छ। योदेखि बाहेक हरेक कुरामा व्यवस्थापिकीय सुधार गरेर जाने भनेर उदाहरणको लागि सूचना प्रविधिको प्रयोग गर्ने, हाम्रो मानव संसाधनलाई, हाम्रा ट्रेन ह्युमन रिसोर्स डेभलप गर्ने भनेर तालिम र तालिमको कामलाई मुद्दा फर्स्योटसँग टाइअप गर्ने लगायतका अदालतले कुनै पनि पक्षबाट हुने ढिलाइलाई सम्बोधन गर्न प्रयास गरिराखेको छ। मैले अगाडि भनिसकेँ, कार्यविधिमा सुधार गर्ने कुराहरू, सरकारवालाको भूमिकालाई समन्वय गरेर सरकारवालाहरूको कसरी बढी समन्वय र सहयोग प्राप्त गर्ने भन्ने सम्बन्धमा पनि अदालतले इनिसिएसन गरिराखेको छ। बारसँग, सरकारवाला अन्य निकायसँग निरन्तर छलफल गरिराखेको छ र हाम्रा आन्तरिक कमी कमजोरीहरूलाई सुधार गर्न पनि अदालत निरन्तर रूपमा लागिराखेको छ। र यसबाट के देखिन्छ भने अदालतले सिग्निफिकेन्ट नम्बरमा टाइम पनि रिड्युस गरेको छ र हामीले कम्पेरिटिभ रूपमा 10 वर्षको हेर्ने हो भनेदेखि पहिला लाग्ने समयावधिभन्दा बिल्कुल कम समयावधिमा अदालत फैसला गर्न सकेको छ र मुद्दाको सङ्ख्या पनि घटाएर ल्याएको छ। अध्यक्षज्यू, न्यायमा जटिलता छ, न्यायमा विलम्बता छ, न्यायालयका सामान्य थुप्रै समस्या र चुनौतीहरू पनि छन्, न्याय महँगो पनि छ भन्ने गुनासो सुनिन्छ। नाम मात्रैका राजस्वका दरहरू छन्, कोर्ट फीको रकम पनि थोरै देखिन्छ, तर पनि पक्षले न्याय महँगो छ भन्ने गुनासो गरिरहन्छन्। यो न्याय महँगोलाई कतै कानुन व्यवसायीको परामर्शले त केही असर त राख्दैन। के छ, न्यायलाई कम खर्चिलो बनाउनका लागि कानुन व्यवसायीको पार्टबाट नेपाल बार एसोसिएसन, सर्वोच्च बार एसोसिएसनले के गरिरहेको छ? कुरा के छ भने न्याय महँगो हुनको पछाडि पहिला हामीले के बुझ्नु पर्यो भने न्याय सम्पादन गर्ने प्रक्रियासँग पनि यसको सम्बन्ध हुन्छ। न्याय मान्छेले बजारमा खोजेर भेट्ने वस्तु होइन। त्यो न्याय पाउनको लागि सम्बन्धित स्थानमा जानु पर्यो, त्यसको सर्टेन प्रक्रियाहरू अवलम्बन गर्नु पर्यो र त्यो प्रक्रियाहरू कति जटिल र कति लम्बा छन्, कति त्यसको प्रोसेस लामो छ भन्ने कुरामा पनि जस्टिस न्याय सस्तो वा महँगो निर्भर गर्छ। झट्ट मान्छेले हेर्दाखेरि अहिले भनाइ पनि के देखिन्छ भने लयरहरूको कारणले न्याय महँगो भयो, वकिलले फिस धेरै लियो, वकिलले मतलब अब हरेक पेशीमा फिस लियो, लेखाइ महँगो भयो। निश्चित रूपमा न्याय महँगो हुने कारण र अवस्थामध्ये एउटा यो पनि हुनसक्छ र हो पनि। जो सक्षम छैन उसले वकिललाई राम्रो पे गर्नु पर्यो भने निश्चित रूपमा उसलाई मार गाह्रो हुन्छ। तर कुरा त्यतिमा मात्र सीमित छैन। न्याय महँगो हुनुमा
अदालतको पनि मोरलेस रेस्पोन्सिबिलिटी हुन्छ। कस्तो कुरामा रेस्पोन्सिबिलिटी हुन्छ यो प्रश्नमा भने अब एउटा पेशी आउँछ, मान्छे मतलब महिना दिन 15 दिनमा पेशी दिन्छ अथवा तारिक महिनाको 4 चोटि दिन्छ, एउटा मान्छे काठमाडौँ बाहिर हुन्छ, यी भित्रै भएको मान्छे पनि त्यो जाने आउने ट्याक्सी सारा कुराहरू, त्यो प्रक्रियाले पनि उसको लगानी न्याय प्राप्त गर्न त्यो पक्षले मान्छेले गरेको लगानीलाई जोड्दाखेरि निश्चित रूपमा त्यसलाई न्याय महँगो हुन लाग्न सक्छ। अब यसमा जहाँसम्म हामीले वकिलको तर्फबाट बारको तर्फबाट यसमा के गरौँ भन्ने कुरामा सबभन्दा पहिला यहाँहरूलाई म के भन्न चाहन्छु भने लयरले फिस महँगो लियो भनेर न्याय मर्छ कि मर्दैन, त्यो कुरा कहाँनिर सम्बन्धित छ भने एउटा राम्रो लयर डिग्निफाइड या एउटा साँच्चीकै असल वकिल राम्रो अनुभवी वकिल प्राप्त गर्नको लागि त्यो सेवा लिनको लागि उसले त्यही बमोजिमको फिस दिनुपर्छ। त्यो हामीले यति लिनुपर्छ यति दिनुपर्छ भन्ने कुरामा अब यसले गर्दाखेरि कहिलेकाहीँ जो मान्छे मतलब राम्रो पे गर्न असक्षम छ तर उसको मुद्दाको स्थिति बडा जटिल छ, त्यस्तो अवस्थामा राम्रो लयरको उसले सेवा पाउन सकेन भने अथवा अर्को कुनै त्योसँग सम्बन्धित कम्पिटेन्ट लयर जो उसँग इङ्गेज छ उसको क्षमता र आफ्नो दक्षताले पार्टीलाई सर्भिस दिन सकेन, ताकि त्यो कारणबाट राम्रो लयरको चाहिने सेवाको अभावमा मुद्दामा तलमाथि पऱ्यो भने त्यो पक्षको लागि न्याय महँगो मानिनुपर्ने हुन्छ। किन महँगो पैसा तिरेर राम्रो फिस दिने वकिललाई उसले हायर गर्न सकेन भने यति मात्रै कहन्छु। तर यसको अर्थ यो होइन फेरि तपाईँ वकिलले भनेर मात्रै न्याय हुने, ठुलो वकिल राखे मात्रै मुद्दा जितिने भन्ने त कुरा होइन। अल्टिमेट पार्ट त फेरि कोर्ट त न्याय अन्याय हेर्ने त छँदैछ। त्यस कारणले अब हेर्नुहोस्, अब मोरलेस कुराहरूमा न्याय महँगो अहिले हाम्रो स्थितिमा अब न्याय महँगो पनि कसलाई भन्ने, कस्तो अवस्थामा भन्ने, त्यो पनि त्यो कन्सर्निङ पार्टीको क्षमतामा पनि निर्भर गर्छ। कुनै मान्छेले 2000 रुपियाँ फिस दिने पनि भयङ्कर महँगो हुन्छ। अब करोडौँको मुद्दा छ भने उसले 20,000 50,000 फिस दिने पनि केही, यो एउटा कस्तो भने यो सापेक्ष कुरा हो। अध्यक्षज्यू, यो पक्षले काम व्यवसाय राख्ने कुरा उसको सामर्थ्यले निर्धारण गर्ला, सक्षमले बढी पैसा पे गर्न सक्ला, असक्षमले त्यसलाई उसको ठुलो समस्याको रूपमा रहला। अन्याय त आखिर धनी गरिब सबैलाई हुन्छ। सबैले अन्याय भएको महसुस गरेपछि अदालतमा आउँदा न्याय प्राप्तिको चाहना राख्दा उसलाई पैसाकै अभावको कारणले मात्रै असहयोग नहोस् भन्नका लागि बारले के चालेको छ त त्यस्तो अवस्थामा हामी निशुल्क कानुनी सहायताका कुरा, उसलाई कानुनी रूपमा उपचार दिलाउनका लागि कानुन व्यवसायको भूमिका हुन्छ कति? अब यसमा राहुलजी के छ भने अब हाम्रो सुप्रिम कोर्ट बार एसोसिएसनभित्र त त्यस्तो कुनै मेसिनरी छैन ताकि हामी अशक्त मान्छेलाई हामीले सहयोग संस्थागत रूपमा प्रदान गर्न सकौँ। नेपाल बारसँग एउटा प्रोजेक्ट छ, एउटा कार्यक्रम छ, यो असहायको लागि सहायता कानुनी परियोजना भन्ने अन्तर्गत त्यस्तो फिस तिर्न या वकिलको शुल्क तिर्न असक्षम छ, म सक्दिनँ भन्न नेपाल बारमा एप्रोच गर्छ भनेदेखि त्यहाँ एउटा विङ छ, शाखा छ नेपाल बारले त्यस्तो अशक्त मान्छेहरूलाई सेवा प्रदान गर्दै आएको छ। एक दोस्रो कुरा, त्यो सेवा कति प्रभावकारी छ फेरि अर्को प्रश्न छ। तपाईँलाई म मतलब एउटा त्यहाँभित्रको फ्रेङ्कली कुरा गरौँ भने अब निशुल्क सेवा दिने भन्दा बित्तिकै त्यो निशुल्क सेवा दिने जुन फाइल छ या जुन पक्ष छ त्यसलाई तपाईँको अब अलि सिनियर लयरहरूले त्यसमा त्यति चाख दिएको अवस्था छैन र त्यो हाम्रो नीति पनि छैन कि कुनै असक्षम पक्ष मैले न्याय मतलब पैसाको कारणले शुल्कको कारणले मैले न्याय पाउन सकिनँ भन्न बारमा नेपाल बारमा जान्छ भने मेरो विचारमा नेपाल बारको एउटा नीति हुनु पर्यो ताकि सर्टेन जो सिनियर एडभोकेट्सहरू छन् जो मतलब हाई मतलब एउटा नेम गरेका लयरहरू छन्, अनुभवी छन्, बारले पनि एउटा के नीति बनाउन आवश्यक छ भने जस्तै महिनामा एउटा दुईटा हैन 2-3 महिनामा एउटा रोटेसनले त्यस्तो सिनियर लयरहरूकोमा त्यो फाइल कानुनी सहायताका लागि कन्ट्रिब्युट गर्नुपर्ने त्यो गर्नु आवश्यक छ। एक संस्थागत रूपमा गर्न सकिने कुरा यो, अब त्यो त नेपाल बारको क्षेत्राधिकारको विषय हो, तर मेरो सजेसन नेपाल बारलाई त्यो छ। अब दोस्रो कुरा, व्यक्तिगत हैसियतले हामी अध्यक्षज्यू यो त काठमाडौँको कुरा भयो, यो समस्या त देशका दूरदराजमा पनि हुन सक्छ। बाहिर जिल्लाका नागरिकलाई नेपाल बारको केन्द्रीय पोलिसीले समर्थ कि हामीले क्षेत्रीय स्तरमा विकेन्द्रित गरेका छौँ? होइन, त्यसलाई चाहिँ नेपाल बार अन्तर्गत पनि विभिन्न जिल्लाहरूमा त्यो न्यायमा पहुँच भन्ने एउटा प्रोजेक्ट अन्तर्गत कानुनी सहायता परियोजना भन्ने त्यो एउटा परियोजना छ जो विभिन्न जिल्लाहरूमा छ। त्यसमा चाहिने मान्छे सम्बन्ध राखेर वकिलहरूको सहयोग लिन सक्छन् बार मार्फत, तर त्यो चाहिने त्यसरी एउटा के त्यो अलि व्यवस्थित र चाहिने रूपमा त्यो देखिँदैन, यहीँ मात्रै सीमित भएको देखिन्छ। सुबेशज्यू, यो कानुनी सहायताकै कुरा गर्दा अदालतमा पनि वैतनिक वकिलको सेवा उपलब्ध छ, राज्यका तर्फबाट वैतनिक वकिलको व्यवस्था गरिएको छ। खास गरी यसको सेवा भनेको असमर्थ पक्षकै लागि हो। हामी यसको अभ्यास कसरी गर्छौँ? यसमा खास गरी के भनेदेखि मैले कानुन व्यवसाय राख्न सकिनँ, मेरा तर्फबाट वैतनिक कानुन व्यवसाय नियुक्ति गरी पाऊँ भनेर व्यक्तिले अनुरोध गरेमा
इजलासले अथवा रजिस्ट्रारले वैधानिक कानुन व्यवसायीलाई नियुक्ति गराइदिने प्रचलन छ र यसमा प्रमुख कुरा के भनेदेखि हेमन्तजी अझसम्म हामीले प्र्याक्टिस खास गरी वैधानिक वकिल भनेको बहस गर्नको लागि इजलास समक्ष उपस्थित भएर बहस गर्नको लागि भन्ने हामीले प्र्याक्टिस बढी गरेको देखिन्छ। तर हामीले लास्ट केही वर्षदेखि के भनिरहेछौँ भनेदेखि अदालतले वैधानिक वकिलले कानुन व्यवसायबाट पाउनुपर्ने सबै सहयोगहरू वैधानिक वकिल मार्फत दिने। उदाहरणको लागि अदालतमा पेश गर्ने कुनै पनि निवेदनहरू फिराद पत्र हुन सक्ला, प्रत्युत्तर पत्र हुन सक्ला अथवा अरू कुनै पनि कागजात जुन पक्षको तर्फबाट दायर गर्न आवश्यक हुन्छ ती सबै कागजातहरू वैधानिक वकिल मार्फत पेश गर्न सक्ने भनेर हामीले नियावलीमा त्यो व्यवस्था गरेका छौँ। योजनाले त्यो व्यवस्था गरेको छ र हामीले वैधानिक वकिललाई यो कार्यादेश दिँदा पनि असमर्थ पक्षको तर्फबाट आवश्यक पर्ने जुनसुकै कार्य गर्ने भनेर त्यो कार्यादेश दिएका छौँ। त्यो अभ्यास हामीले सुरु गरिसकेका छौँ र हामीले गत वर्षको मात्र तथ्याङ्क हेर्ने हो भने गत वर्ष सर्वोच्च अदालतमा 506वटा मुद्दामा वैधानिक वकिललाई बहस गर्न लगाइएको छ। 506वटा मुद्दामा असमर्थ पक्षको तर्फबाट वैधानिक वकिलले बहस गरेको छ र अब हामीले वैधानिक वकिलको सेवालाई जति सक्दो बढी लिखत तयार गर्ने लगायतका काममा लगाउने हामी योजना गराइराखेका छौँ। अदालतमा विचाराधीन मुद्दाका असमर्थ पक्षका लागि त अदालतले वैधानिक वकिलको व्यवस्था गरेको छ, तर अदालत आउन नसक्ने असमर्थ पक्षहरूका लागि नेपाल बारको कानुनी सहायता परियोजना छ। त नागरिकहरूलाई त गरिबीको कारणले अदालत आउन त्यति अप्ठ्यारो देखिँदैन। त अदालतभित्रको वैधानिक वकिलको कानुनी सहयोगको व्यवस्था र नेपाल बारले सञ्चालन गरेको कानुनी सहायता परियोजनाको अवस्थाको बीचमा समन्वयको अवस्था कस्तो छ? अदालतमा जुन वैधानिक वकिलको व्यवस्था छ त्यो त अदालतमा मुद्दा प्रवेश गरिसकेपछि अशक्त मान्छेलाई अदालतले दिने सुविधा हो हैन। त्यसलाई मुद्दै आउनु पर्यो अदालतमा र उसले भन्नु पर्यो म अशक्त छु भन्न, अनि अदालतले विचार गर्ने कुरा हो। अब अदालतमा आउनुभन्दा अगाडि अथवा अदालतमा प्रवेश नगरे पनि आखिर समाजमा समस्याहरू मुद्दा मामिलाहरू त हुन्छ। कोर्टमा रजिस्टर नभए पनि आखिर मान्छे बिचमा समाजमा विवादहरू त हुन्छ। त्यो विवादको लागि अब हाम्रो नेपाल बारको स्थिति कस्तो छ भने अदालत मुद्दा जानुभन्दा अगाडि पनि कुनै मुद्दा दर्ता गर्नुपर्ने भयो अथवा कसैले उपर मुद्दा दर्ता गर्यो, अब लिगल काउन्सिलिङ भनौँ न, कानुनी सरसल्लाहको लागि त्यही हाम्रो कानुनी सहायता परियोजना अन्तर्गत कुनै व्यक्ति म असक्षम छु आर्थिक रूपमा, मलाई सहयोग गर्नु पर्यो भनेर आएको अवस्थामा उसले सहयोग प्राप्त गर्न सक्ने भयो। मैले यहाँलाई अगाडि पनि भने त्यो त्यति इफेक्टिभ भयो जस्तो मैले आफूले व्यक्तिगत रूपमा मैले बुझ्दिनँ। अब समन्वयको हकमा के छ भने अब अदालतमा प्रवेश गरिसकेपछि वैधानिक वकिलको सुविधा दिने त्यो अदालतको पार्ट हो, अदालतले दिने हो, लिटिगेन्टलाई मुद्दाको मान्छेलाई दिने हो। अब बार एसोसिएसनले सञ्चालन गर्ने जुन अब यो परियोजनाहरू छन् त्यो परियोजनामा अदालतसँग मतलब टाइअप गरेर अदालत र बार सँगसँगै भएर त्यो उद्देश्यको लागि सामूहिक काम गरे जस्तो मलाई चाहिँ नि लाग्दैन। त्यो हामी त्यसको अभाव छ हामीसँग हैन। अब त्यो गर्ने कुरा पनि कस्तो हो भने अदालतमा प्रवेश गरेको मुद्दामा अदालतले सहायता दिने कुरा भयो अशक्तलाई। अब अदालतमा नगएको मान्छेलाई त फेरि अदालतले गाउँमा खोज्दै हिँडेर त्यसको लागि के छ कसो छ त्यो कुरा हामीले मतलब बारले विभिन्न जिल्लामा रहेका जुन हाम्रो बार युनिटहरू छन् र त्यो मार्फत चलेका परियोजनाहरू छन्। त्यो बाहेक हामीले नेपाल बारले विभिन्न समयमा लिगल लिट्रेसीको प्रोग्रामहरू पनि अधिराज्यभरि गर्छ हैन। त्यो लिगल लिट्रेसीको प्रोग्राम अन्तर्गत कसैलाई त्यस्तो झमेला छ, कसैलाई कानुनी समस्या छ भने त्यो सामूहिक रूपमा पनि त्यसको छलफल भएर गरेर मान्छेहरूले त्यो सेवा लिन सकेका छन्। अब त्यो हामीले नेपाल बारले प्रदान गर्दै आइरहेको हुन्छ। सुवेदीज्यू, अहिले आम रूपमा सुन्ने गरेको गुनासो के छ भन्दा अदालतमा पेशी एक त ढिलो चढ्छ, पेशी चढेका मुद्दाहरूको पालो पनि कम आउँछ र दिनभरिको पर्खाइपछि आफ्नो मुद्दाको पालो पर्खेर बसेका मुद्दाका पक्षहरू निराश भएर फर्कन्छन्। इजलासको कार्य समयभन्दा बढी देखिने खालका मुद्दाका सूचीहरू इजलासमा चढाएर पक्षलाई एउटा पेशीको सुनवाईको पर्खाइमा राख्ने र पेशीको पालो नआउँदा निराश भएर फर्कने जुन अवस्थाहरू दिनहुँ अदालतमा देखिन्छ, यसले यहाँलाई कतिको गम्भीर बनाउँछ र पेशी व्यवस्थापनमा यस्तो कुराहरूलाई किन हेरिँदैन? यो बडा गम्भीर र चुनौतीपूर्ण प्रश्न यहाँले उठाउनु भयो। वास्तवमा अहिले अदालतको लागि पेशी व्यवस्थापन ठुलो चुनौतीको विषय किन पनि बनेको छ भने सबभन्दा पहिलो कारण त अहिले सर्वोच्च अदालतमा जति सङ्ख्यामा मान्य न्यायाधीशजी हुनुपर्ने त्यति सङ्ख्यामा मान्य न्यायाधीशहरू अहिले हुनुहुन्न।
जस्तो सर्वोच्च अदालतमा 24 जनासम्म न्यायाधीशहरू रहेर इजलास सञ्चालन भएको अवस्थामा अहिले हामीसँग 15-16 जना न्यायाधीशहरू मात्र हुनुहुन्छ। त्यसले गर्दा हाम्रो झन्डै 6-7 वटा इजलासै सञ्चालन हुन सकेको अवस्था छैन। हामीले पेशी व्यवस्थापन गर्दा हरेक दिनमा एउटा बेन्चले कम्तीमा पनि 8 देखि 10 वटासम्म मुद्दा मुद्दा हेर्न सक्छ। त्यसकारणले एउटा बेन्चले हामीले 8 देखि 10 वटा मुद्दा टार्गेट गरेर चढाएका हुन्छौँ। जब इजलासै कम हुन्छ भने स्वाभाविक रूपमा ती मुद्दा सुनवाई हुँदैन र अर्को पेशी चढाउनु पर्ने हुन्छ। दोस्रो कुरा के भनेदेखि जसरी मुद्दाको पेशीमा पालै आउँदैन, लामो समयसम्म कुर्नुपर्छ भन्ने एउटा आम धारणा छ, तथ्याङ्कले के देखाउँछ भनेदेखि हामीले 3 वर्ष 65 साल असार मसान्तभन्दा अगाडि दर्ता भएको मुद्दालाई विशेष अभियान अन्तर्गत सुनवाई गर्ने हामीले प्रोभिजन राखेका छौँ, जसलाई प्यानल सिस्टममा लैजाने भन्छौँ हामीले। त्यसमा झन्डै 1428 मुद्दा प्यानल सिस्टममा छ। त्यसो भनेको के भने अदालतको कुल मुद्दाको 12% मुद्दा हामीले प्यानल सिस्टममा राखेका छौँ, जुन हरेक 2 हप्ता वा 3 हप्ताभित्र चढिसकेको हुन्छ। ती 12% मुद्दामा समस्या छैन। त्योदेखि बाहेक अन्तरिम आदेश भएका र अग्राधिकार भएका मुद्दाहरू झन्डै 9% मुद्दा छन्। त्यसलाई पनि हामीले 1 महिना 1.5 महिनाभित्र नै पेशी दिइसकेका छौँ। बाँकी 10% मुद्दाहरू नियावलीले प्राथमिकता दिएका, जस्तो बन्दी प्रत्यक्षीकरण मुद्दा, हेर्दैको मुद्दा, वृद्ध भएको मुद्दा लगायतका मुद्दाहरू छ, त्यसलाई पनि हामीले जतिसक्दो छिटो पेशीमा दिएका छौँ। र बाँकी 3% जति गम्भीर सार्वजनिक महत्त्वको विवादहरू समावेश भएको मुद्दा। यसो गर्दा लगभग 35% मुद्दामा पेशी चढ्नलाई समस्या छैन। अहिले म यो पेशी चढ्नेको कुरा भन्दैछु र 65% मुद्दामा पेशी चढ्नलाई केही बढी समय लागेको अवस्था चाहिँ छ। अब रह्यो कुरा के भनेदेखि पेशी चढेर पनि पालो नआउने, जुन यहाँले भन्नुभयो, यसको पहिलो कारण के भनेदेखि बहस व्यवस्थापनमा केही समस्या छ हामी कहाँ। समय व्यवस्थापनमा सर्वोच्च अदालतमा आइसकेका मुद्दा कतिपय विषयवस्तुको गम्भीरताले नै धेरै समय लिन्छ। अर्को कुरा के भनेदेखि बारका तर्फबाट अथवा इजलासका तर्फबाट छोटो समयमा सकाउन सकिने कतिपय विषयवस्तुहरूलाई पनि बढी लामो समय लागेको र बहस लम्बिएको अनुभूति अदालतलाई अहिले भइराखेको छ। त्योदेखि दोस्रो कुराहरू पनि छ, जस्तो के भने इजलास पेशी स्थगन गर्न पाउने कानुनी व्यवस्था छ। त्यो कानुनी व्यवस्थालाई यसलाई चाहिँ निरपेक्ष रूपमा कानुनी अधिकारको रूपमा प्रयोग भयो कि भन्ने हामीलाई चाहिँ त्यो अनुभूति पनि आइराखेको छ। म यो पेशी स्थगितकै प्रसङ्ग उठ्दै गर्दा म अध्यक्षज्यूलाई राख्न चाहन्छु। न्यायको विलम्बका पछाडि कानुन व्यवसायहरूलाई स्थगित गर्ने कुरा पनि बेला बेलामा जोडिएर आउँछ। यो एउटा कानुनले प्रदान गरेको सुविधा हो, अधिकार होइन। र यो सुविधाको प्रयोग पनि मुद्दालाई छिटो फर्चर गर्ने कुराको उद्देश्यका साथ अगाडि बढ्नुपर्ने हो। तर पटक पटक कानुन व्यवसायबाट गरिने गरेका स्थगितका कारणले पनि मुद्दाको विलम्बता बढेको छ भन्ने छ। कानुन व्यवसायको पाटबाट छिटो न्याय सम्पादनका लागि, आफ्ना पक्षहरूलाई छिटो न्याय दिलाउनका लागि यो अभ्यासलाई कम गर्न के प्रयास छ त? विभिन्न सम्मेलनहरूमा, विभिन्न कार्यक्रमहरूमा उठ्दाखेरि यी प्रश्नहरू उठ्छन्। त्यो एउटा कुरा अब हाम्रो नकुलजीले भन्नुभयो, बाहिर धेरै यो कुरा नै आइरहेछ कि न्यायमा विलम्बको कारण वकिलको पेशी स्थगित हो भन्ने कुरामा कमसेकम म मान्न तयार छैन। म भन्छुहरूलाई त्यहाँ तपाईँले जस्तै वकिलको स्थगितको कारणले मतलब मुद्दा कति हट्यो भन्ने सुप्रिम कोर्टले रेकर्ड चाहिने, कुन मुद्दा कुन बेन्चमा थियो, वकिलले कति हटायो भन्ने आधारमा हुन्छ। तर तपाईँहरूसँगले यो रेकर्ड पनि सँगसँगै तपाईँहरूले हेर्नुहोस्, त्यसलाई मूल्याङ्कन गर्नुहोस्। एउटा बेन्चमा 12-13 मुद्दा छ, 7 नम्बरको मुद्दा वकिलले हटायो या 4 नम्बरको हटायो, तर बेन्च 2 नम्बरभन्दा तल झर्नै सकेन। अब रेकर्ड त स्थगितको देखियो, त्यसलाई सबै स्थगितका निवेदनहरू जोडेर हेर्दाखेरि त वकिलका यति निवेदन भन्ने आए, एक त्यसरी हुनसक्छ, एक त्यो कुरा पनि हामीले विचार गर्नु पर्यो। दोस्रो कुरा के छ भन्नुहुन्छ भने पेशी स्थगित वकिलले कतिचोटि गर्न पाउँछ होइन? त्यो एउटा भनौँ न 2 चोटिको कुरा आयो। 2 चोटि भन्दा तेस्रो चोटि स्थगित चाहिने गर्ने सुविधा नपाउने भएपछि अदालत स्ट्रङ भइदियो भने, अब भनौँ न म्याक्सिमम 1 महिना 1.5 महिनामा पेशी चर्चा धेरै ढिलो भयो भने हाम्रो 1.5-2 महिना, अझ पेनलको मुद्दाहरू त 15-20 दिनमा राख्छौँ होइन? 2 चोटि गर्दा मान्छे 1 महिना 1.5 महिना पोस्टपोन होला। 2 तेस्रो कुरा हेर्नुहोस्, यो पेशी स्थगनको समस्या किन वकिलले मुद्दा पेशी स्थगित गर्छ भन्ने कुराको हामी त्यसको जरो समस्या के हो यो कुरोमा धेरै मान्छेले विश्लेषण गर्दैन अथवा गर्न कति उपयुक्त हुन्छ। कहिलेकाहीँ हुन सक्छ काबु बाहिरको परिस्थिति छ, छिद्रहरूसँग खेल्ने प्रवृत्ति, पक्षको अनुकूलता र प्रतिकूलताका कुराहरू हो। पक्षको अनुकूलता र प्रतिकूलता भन्दा हेर्नुहोस्, वकिलले हेमन्तजी मुद्दा स्थगित देशको सुप्रिम कोर्टको लेभलमा किन गर्छ डेलिभरेटली? तपाईँ त्यो प्रश्न त विचार गर्नुहोस् न।
अब कि कुनैले अर्को गलत उद्देश्यले गर्ने हो भने त्यसको पहिचान हुनु पर्यो, त्यो पनि पत्ता लगाउन सकिन्छ कस्तो मान्छेले के कारणले कतिचोटि स्थगित गर्छ। अब जेन्युन कहिलेकाहीँ कज हुन्छ, मान्छे बिरामी पऱ्यो, बिहा पऱ्यो, के पऱ्यो, श्राद्ध पऱ्यो, त्यसमा पनि एउटा स्थगितको कुराहरू आउँछ र अक्सर तपाईँको स्थगित हुने कारणमा चाहिँ पक्षहरू अहिले लयरहरूभन्दा पनि सुप्रिम कोर्टसम्म आउने अहिले हाम्रो पक्षहरू बढ्ता जागरुक र धेरैजसो मान्छेहरू चलाक छन्। वकिलको कारणले मुद्दा या वकिलको नामबाट मुद्दा हट्नुको कारण एउटा त्यसभित्र रहेको बलियो कारण के हो भने सुप्रिम कोर्टमा हुने निर्णयहरूमा एकरूपता नहुनु। एउटा कुरा सुवेदीज्यू छोटोमा जवाफको अपेक्षा गर्छु। यो तारिखका कुरा अदालतमा सधैँ तारिख जोडिन्छ। लामो समयसम्मको तारिखको प्रणालीलाई अन्त्य गर्ने खालको के सुधार भएको छ? तारिखमा नबसिकन मुद्दाको पक्षले सुनाइको अवसर पाउँदैन। यसमा के छ भनेदेखि पहिलो कुरो त सर्वोच्च अदालतमा पुनरावेदनको रोहबाट जिल्ला र पुनरावेदन अदालत हुँदै आएका मुद्दाहरूमा तारिख बस्न अनिवार्य छैन। पक्षले चाहेमा मात्र तारिखमा बस्ने हो, पक्षले नचाहेमा तारिख नबसिकनै मुद्दाको सुनवाई गर्न सक्छ। दोस्रो कुरो, लामो छोटो तारिखमा हामीले यसलाई सकेसम्म अनुमान योग्य, जस्तो तारिख दिने भनेको मुद्दाको अङ्ग नपुगिन्जेलसम्मको लागि हामी तारिख दिन्छौँ र त्यसलाई यति समयमा यो कागजात आउन सक्छ, यो आदेश कार्यान्वयन हुन सक्छ भनेर हामीले अनुमान गरेर तारिख दिन्छौँ। सामान्यतः यसलाई प्रेडिक्टेबल र अनुमान योग्य बनाउनलाई हामीले विभिन्न अभ्यासहरू गरेका छौँ र तपाईँको जानकारीको लागि हामी अब यसलाई कम्प्युटरबाट तारिख अटोमेटिक जेनेरेसन हुने तारिखको अटोमेसन गर्ने पद्धति भनेर अहिले हामी अध्ययन गर्न जाँदैछौँ, जबकि त्यसमा ह्युमन इन्फ्लुएन्स कम होस् भन्ने हिसाबले पहिलो कुरो त तारिखमा नबसिकनै मुद्दाहरूको कारबाही गर्न सकिन्छ। पक्षले चाह्यो भने तारिखमा नबसे पनि गर्न सक्छ, तर यो सबैमा होइन। रिट र निवेदन प्रकृतिका मुद्दाहरूमा तारिखमा बस्नुपर्छ। त्यो तारिखलाई कसरी व्यवस्थित र कसरी सुविधायोग्य बनाउने भनेर हामीले त्यसमा काम गरिराखेका छौँ र जुनमा पुनरावेदनबाट आएको छ त्यसमा नबसिकन पनि गर्न सक्छ। जस्तो अघि यहाँले समस्याको रूपमा भन्दै गर्दा न्यायाधीशहरूको सङ्ख्याको अपर्याप्तता, जनशक्तिको अपर्याप्तता, बजेट र साधन स्रोतको अभावको कारणले पनि मुद्दा फर्जनमा विलम्ब हुन्छ भन्ने यहाँको भनाइबाट हामीले जानकारी पायौँ। तर राज्य व्यवस्थाको सफलताको निर्धारण भनेकै न्याय व्यवस्थाको प्रभावकारितामा रहन्छ। यति न्यायको राज्य व्यवस्थाप्रति नागरिकको भरोसा र वफादारिता निर्भर रहनुपर्ने न्यायको अन्तर्वस्तु सार जस्तो कुरामा यी साधारण कुराहरूबाट किन विलम्ब हुन्छ? न्यायाधीश नियुक्तिका कुराहरू किन समस्यामा रहन्छन्? साधन स्रोतका कुरा, बजेटका कुराले किन स्थान पाउँदैन? यहाँहरूको त्यो लेभलको सरकारसँग डिलिङ गर्दा र व्यवस्थापनका पक्षमा यहाँहरूको प्रयासहरू किन प्रभावकारी देखेका छैनन्? हेमन्तजी, यसमा के भनेदेखि मैले अगाडि पनि यो कुरा भनिसकेँ, न्याय प्रणालीलाई कस्तो बनाउने भन्ने कुरा अदालतको मात्र बसको कुरा होइन। यसमा सरोकारवालाहरू पनि त्यत्तिकै जिम्मेवार छन्। हरेक सरोकारवालाको भूमिका त्यत्तिकै सक्रिय रूपमा निर्वाह गर्नुपर्छ। तपाईँले उदाहरणका रूपमा भन्नुभयो न्यायाधीश नियुक्तिका कुरा, जुन चाहिँ अदालतको बसको कुरा होइन। अब हाम्रो अनुभवले के देखिएको छ भनेदेखि अदालतलाई भनौँ न राज्यको मेन स्ट्रिमको विकासको कुरामा पो खर्च गर्ने, न्यायको कुरामा किन धेरै खर्च गर्ने भन्ने आभास भएको हो कि भन्ने हाम्रा विगतको केही दशकको हामीले योजनाको दस्तावेज हेऱ्यौँ भने पनि त्यो देख्न सक्छौँ। त्यसकारणले अदालतले आफ्नो रणनीतिक योजना बनाएर अदालतका आवश्यकताहरूको पहिचान गर्ने र यसको कसरी समाधान गर्न सकिन्छ भन्ने रणनीति तयार गरेको भनौँ न हाम्रो अनुभव छ। त्यसकारणले यसमा मैले के मात्र भन्न सक्छु भने यो विकासको काम जत्तिकै महत्त्वपूर्ण कुरा हो र राज्यको जुन सेक्टरको जे भूमिका छ त्यसमा कम्प्रोमाइज नगरिकन न्याय सम्पादनमा सघाउ पुग्ने हिसाबले आफ्नो भूमिका निर्वाह गर्नुपर्छ हरेक सरोकारवालाले। अन्यथा आइसोलेसनमा अदालतको भूमिकालाई मूल्याङ्कन गर्न सकिँदैन। अध्यक्षज्यू, छिटो न्याय सम्पादनका लागि अदालतलाई भौतिक रूपले, आर्थिक रूपले अथवा अरू कानुनी र न्यायिक र संवैधानिक हिसाबले सबल बनाउने कुराहरूतिर बारको संस्थागत र सङ्गठित प्रयासहरू कति अगाडि बढेका छन्? अब हेर्नुहोस्, बार त जहिले पनि स्वतन्त्र न्यायपालिका होइन, उत्तरदायी न्यायाधीशहरू र एउटा सबल न्यायपालिकाको पक्षमा छ। त्यो सुरुदेखि नै, आजदेखि होइन, हाम्रो चाहिँ जुनसुकै आन्दोलन भनौँ जस्तो कुराहरूमा पनि इन्डिपेन्डेन्ट जुडिसियरीको पक्षमा बार छ। अब रह्यो कुरा, अब त्यो इन्डिपेन्डेन्ट जुडिसियरी संविधानमा लेखेर स्वतन्त्र न्यायालय, सक्षम न्यायालय, उत्तरदायी न्यायालय, त्यो किताब र संविधानमा लेखेर मात्रै न्यायालय उत्तरदायी या सक्षम उतार्नका लागि के गर्नु पर्ला? अब व्यवहारमा उतार्नको लागि जस्तै नकुलले भन्नुभयो, एउटा ठिक कुरा के हो भने आज जुडिसियरी या न्याय राज्यको प्राथमिकतामा छैन। त्यो कुरा एकदम प्रष्ट कुरा हो। किन? राज्यले गर्ने लगानी, राज्यले एलोकेट गर्ने बजेट, न्यायाधीशहरू र उसलाई दिने सुविधाहरूबाट के देखिन्छ भने राज्यको तर्फबाट न्याय उपेक्षित छ, यो कुनै प्रायोरिटीमा पर्दैन। अब रह्यो कुरा बारले त्यसमा दिने कन्ट्रिब्युसन के हो भन्ने कुराको हकमा, न्यायाधीशको नियुक्तिहरूमा सर्वोच्चदेखि पुनरावेदन, अहिले त जिल्लामा पनि कुरा आइराखेको छ,
त्यो नियुक्तिहरूमा उपयुक्त र सक्षम मान्छे न्यायाधीशको लागि बारले मतलब अदालत समक्ष अनुरोध गर्ने। अहिले त न्याय परिषदबाट सर्वोच्चको न्यायाधीशको नियुक्तिको लागि माग भएर पनि आएको छ। त्यस्तो अवस्थामा चाहिँ नि अब नेपाल बारले या बार हाम्रो सर्वोच्च बार भनौँ, बारको तर्फबाट हामीले अदालतलाई गर्न सक्ने सहयोग त्यहाँ एउटा सक्षम मान्छे, उपयुक्त मान्छे र एउटा चाहिँ नि के भने प्रिड्युन्स एउटा लयर जजको रूपमा गयो भने पनि त्यो पनि एउटा बारले अदालतलाई गरेको सहयोग नै हुन्छ। कार्यक्रममा आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो। हाम्रो अदालत कार्यक्रमका तर्फबाट यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, हामी चाहन्छौँ न्यायालयका काम कारबाहीहरूमा नागरिकका चासो र सरोकारहरू बढुन् र नागरिकलाई न्यायिक सुशासन प्रत्याभूत गर्ने क्रममा न्यायालयको सक्रियता र प्रभावकारिता बढेर आओस्। यो कार्यक्रमका सन्दर्भमा यहाँहरूका आफ्ना कुनै जिज्ञासा, सुझाव र प्रतिक्रिया भए हामी त्यसको अपेक्षा गर्छौँ र स्वागत गर्छौँ। हाम्रो अदालतको आगामी कार्यक्रममा फेरि भेटौँला। अहिलेलाई भने हाम्रो अदालतको टिमलाई बिदा दिनुहोस्। नमस्ते।